So in this video I will be talking about Kirchhoff's law. Kirchhoff's law generally दुई टाइप्स को हुन्छ, Kirchhoff's current law and Kirchhoff's voltage law. Kirchhoff's current law लाई Kirchhoff's junction law पनि भनिन्छ र सर्ट फर्म KCL ले रिप्रेजेन्ट गरिन्छ। त्यसैगरी Kirchhoff's voltage law लाई KVL ले रिप्रेजेन्ट गरिन्छ अनि त्यसको अर्को नामहरु चाहिँ मेश ल अनि लूप ल भनेर पनि भनिन्छ। Kirchhoff's mesh law and Kirchhoff's loop law। र यो दुईटा एनालाइसिस अथवा यो दुईटा थ्योरम चाहिँ लहरु चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि यदि कुनै सर्किटमा ओहम्स ल लाउन नमिल्ने रहेछ भने त्यतिबेला चाहिँ करेन्ट र भोल्टेज निकाल्नलाई चाहिँ हामी यही दुईटा युज गर्ने छौं। सो फर्स्टमा कुरा गरौँ किर्चफ्स करेन्ट ल। करेन्ट ल भनेको के हो अथवा जंक्सन ल भनेको के हो? जंक्सन भनेको सिम्पली एउटा जंक्सन है र त्यहाँ चाहिँ यो जंक्सनबाट डिफरेन्ट पाथहरु हुन्छ कि डिफरेन्ट पाथहरु डिफाइन भएको हुन्छ र यो पाथबाट आउने करेन्ट भनेको I1 र यो पाथबाट आउने करेन्ट भनेको I2। त्यसैगरी मानम यो पाथबाट चाहिँ करेन्ट गइराछ, लिप गरिराछ, यो नोडलाई चाहिँ लिप गरिराछ भने र यो करेन्ट चाहिँ I3 हो भने त्यसैगरी यो पाथमा पनि करेन्ट लिप गरेको मानम I4 भनेपछि के देखिन्छ भने यो जुन नोड छ नि, यो जंक्सन छ नि, यो जंक्सनमा I1 करेन्ट जंक्सनतिर गइराछ, I2 करेन्ट पनि जंक्सनतिर गइराछ। त्यसैगरी I3 करेन्ट भनेको जंक्सनबाट चाहिँ अवे फ्रम द जंक्सन गइराछ, त्यसैगरी I4 पनि अवे फ्रम द जंक्सन गइराछ। अब यति बेला KCL ले के भन्छ भने KCL को अकॉर्डिंग चाहिँ समेसन अफ करेन्ट कुनै एउटा जंक्सनमा त्यसको चाहिँ भ्यालु 0 हुन्छ। कुनै एउटा जंक्सनमा समेसन अफ करेन्ट भनेको इज इक्वल्स टु 0। अब यसको लागि चाहिँ साइन कन्भेन्सन कस्तो हुन्छ? साइन कन्भेन्सन त्यसको लागि चाहिँ यदि करेन्ट चाहिँ इन्टर भएको छ भने त्यसलाई पोजिटिभ मान्ने, यदि लिप गरेको छ भने त्यसलाई चाहिँ नेगेटिभ मान्ने। सो अब यसमा हामीले यो नोड ए भन्नेमा मानम ए भन्ने नोड छ अथवा जंक्सन छ, यो जंक्सनमा हामीले KCL अप्लाई गर्नु पर्यो भने कसरी अप्लाई गर्न मिल्छ? लेट्स सी। इन्टर गरेकोलाई प्लस, लिप गरेकोलाई माइनस। सो अब I1 भनेको इन्टर गरिराछ जंक्सनतिर। सो यसलाई चाहिँ के भन्ने त प्लस I1 भन्ने अर सिम्पली I1 लेख्दा पनि भयो I1 भन्ने। त्यसैगरी I2 भनेको पनि जंक्सनतिर मुभ भएको छ, इन्टर गरिराछ जंक्सनतिर। सो यसलाई I2 प्लस I2 भयो यो। र त्यसैगरी I3 भनेको चाहिँ जंक्सनलाई लिप गरेर अवे गइराछ भनेपछि यसलाई लिप गरेकोलाई हामीले माइनस भन्ने, माइनस I3। त्यसैगरी I4 भनेको पनि जंक्सनलाई लिप गरिराछ भनेपछि माइनस I4। टोटलको समेसन कति हुन्छ? 0। यो हामीले सपोज गरेको है। सो दिस इज अल अबाउट किर्चफ्स करेन्ट ल। अनि फर्दर न्यूमेरिकल गर्दाखेरि चाहिँ यो कसरी अप्लाई हुन्छ किर्चफ्स करेन्ट ल र कसरी I1 I2 I3 को भ्यालु चाहिँ निकालिन्छ र भोल्टेजहरुको भ्यालु निकालिन्छ भनेर हामी न्यूमेरिकलमा हेर्छौं। फर्स्ट यो अब यो अर्को टपिक भनेको KVL भनेर बुझौं। KVL भनेको के हो त? समेसन अफ भोल्टेज इज इक्वल्स टु 0 इन अ लूप। कुनै एउटा लूपमा चाहिँ भोल्टेजको समेसन चाहिँ 0 हुन्छ। सँग एउटा सर्किट छ, यस्तो सर्किट छ। यहाँबाट बग्ने करेन्ट I1, यहाँबाट बग्ने करेन्ट I2, यो सोर्सले दिने करेन्ट भनेको I1, यो सोर्सले दिने करेन्ट भनेको I2 र यहाँबाट बग्ने करेन्ट भनेको I3 सपोज गर्ने हो भने यसलाई चाहिँ V1, यसलाई चाहिँ V2 र यो R हो भने यति बेला मैले के भने समेसन अफ भोल्टेज इन अ लूप कति हुन्छ? 0। एउटा लूप भनेको मतलब यो एउटा लूप हुन सक्यो, यो अर्को लूप हुन सक्यो। लूप भनेको के त? एउटा क्लोज पाथ। एउटा यो यसरी करेन्ट यसरी फ्लो भएर यो एउटा लूप बन्छ अनि यसमा पनि यो यसरी करेन्ट फ्लो भएर यो एउटा लूप बन्छ। अनि टोटलमा हेर्ने भने यो पनि एउटा के हो त? लूप है। यो एउटा के हो त? लूप। सो यसमा जनरली तीनटा लूप छ है। फर्स्ट लूपमा हेरौं न, लूप नम्बर 1 मा हेरौं त। यसमा के लेख्न मिल्छ? भोल्टेज छ V1 है इज इक्वल्स टु अब सो यसमा अब के लेख्न मिल्छ भने KVL लाउने हो भने यो लूप 1 मा चाहिँ V1 इज इक्वल्स टु V1 यो माइनस यो प्लस हामी यो यताबाट यतातिर मुभ हुँदाखेरि
हामी यताबाट यता मुभ हुँदाखेरि चाहिँ के हुन्छ यो माइनस छ यता प्लस छ हामी गएको कता त यतातिर गएछौँ भनेपछि माइनसदेखि प्लस जाँदाखेरि प्लस लिने है v1 प्लस लिने यदि यहाँ यो टर्मिनल प्लस यो टर्मिनल माइनस भएको भए प्लस माइनस हुन्थ्यो भनेपछि माइनस v1 लेखिन्थ्यो तर हामी के गरिरहेको छौँ भन्दाखेरि यो यतादेखि यो डिरेक्सनमा यसरी यो डिरेक्सनमा चाहिँ फ्लो भइरहेको छ भनेपछि माइनसदेखि प्लस जाँदाखेरि प्लस लिने अगाडि प्लस v1 को अगाडि प्लस त्यसैगरी I1 भन्ने करेन्ट यसरी फ्लो हुन्छ यहाँबाट बग्ने करेन्ट भनेको I3 छ भने अब यो I3 भनेको के हुन्छ I3 भनेको सिम्पली यदि नोड 1 को रेस्पेक्टमा लेख्ने हो भने I3 भनेको I1 माइनस I1 प्लस I2 हुन्छ है किनभने यहाँको करेन्ट यसरी फ्लो भएको छ यहाँको करेन्ट पनि यसरी गएको छ भनेपछि यो दुईटै करेन्ट के हुन्छ त यहाँ समेसन हुन्छ प्लस हुन्छ सो अब यहाँ लेख्दाखेरि अब यो करेन्ट यसरी फ्लो भइरहेछ भने यो प्लस यो माइनस हुन्छ मैले अगाडिदेखि भन्दै आएको करेन्ट अलवेज फ्लो फ्रम हाई पोटेन्शियल टु लो पोटेन्शियल यसको डाइरेक्सन तलतिर छ भने हाई पोटेन्शियल टु लो पोटेन्शियल अब यहाँ लेख्ने कसरी त भन्दाखेरि यो प्लस लेख्ने कि माइनस यहाँ त्यो यता तलको साइन हामी यहाँदेखि यसरी गएको थियौँ माइनसदेखि प्लस गयो त्यही भएर प्लस लेख्यौँ अब यसमा के छ त प्लसदेखि माइनस गयो भनेपछि माइनस लेख्ने अनि आर यो रेजिस्टेन्स हो यसको भ्यालु आर छ र भोल्टेज भनेको I × R हो यहाँ बग्ने करेन्ट भनेको I3 छ अब यो लुप कम्प्लिट हुन चाहिँ यो दुईटा टर्मिनल यो दुईटा ब्रान्च आयो र अर्को ब्रान्च छ त छैन इज इक्वल्स टु के हुन्छ 0 सिम्पली v1 भनेको कति हुने रहेछ R टाइम्स अफ I3 हुने रहेछ है त्यसैगरी यो सेकेन्ड लुप अब सेकेन्ड लुपमा करेन्टको डाइरेक्सन कसरी छ यसरी गइरहेछ भने हामीले यसरी नै मान्न सक्छौं अथवा यसरी पनि मान्न सकिन्छ यसरी पनि मान्न सकिन्छ तर हामीले अहिले मानेको कसरी हो त यसरी मानिरहेछौं सो अब यो लुप 2 मा हामीले केबीएल लाउने भने कसरी लेख्न सकिन्छ अब यसरी गएको छ भनेपछि यताबाट यसरी गयो है यसरी गयो भनेपछि यो नेगेटिभ यो पोजिटिभ अब यो यसमा लाउँदाखेरि के देखिन्छ माइनसदेखि प्लस जाँदाखेरि प्लस हुन्छ प्लस v2 त्यसैगरी अब यहाँबाट बग्ने करेन्ट I2 यहाँ रेजिस्टेन्स छैन रेजिस्टेन्स कहाँ छ त यो यसरी यहाँ रेजिस्टेन्स छ यसमा बग्ने करेन्ट भनेको I3 छ सो यो पनि प्लस हुन्छ र यहाँ अर्को टर्मिनल माइनस हुन्छ किनभने करेन्ट यो डाइरेक्सनमा फ्लो भएको छ प्लस देखि माइनस सो माइनस भएको कारणले माइनस यसरी फ्लो भइरहेछ हामीले यो टर्मिनल लिने हो अलवेज यहाँ पनि v2 लाई लिँदाखेरि यो माइनस यो प्लस छ भने यो डाइरेक्सनमा जाँदाखेरि कहाँ चाहिँ पुगेको छ त कुन टर्मिनलमा पुगेको छ त प्लसमा पुगेको छ प्लस यहाँ चाहिँ प्लस देखि माइनसमा पुगेको छ त्यही भएर माइनस R अनि I3 इज इक्वल्स टु 0 सिम्पली v2 इज इक्वल्स टु R टाइम्स अफ I3 हुने रहेछ यति थाहा पाउनु भयो है So this is all about this Kirchhoff's law अनि हामीले न्युमेरिकल गर्दाखेरि यो झन् क्लियर हुन्छ कसरी एप्लाई गर्ने कसरी भोल्टेजको भ्यालु क्याल्कुलेट गरिन्छ र कसरी करेन्टको भ्यालु क्याल्कुलेट गरिन्छ सो लेट्स मुभ टु द न्युमेरिकल हामीले एक एकवटा न्युमेरिकल गर्ने दुईटैको अलि एभरेज खालको न धेरै सिम्पल न धेरै गाह्रो खालको म न्युमेरिकल गर्छु र तपाईहरु प्र्याक्टिस गर्नु होला